हेलो नमस्ते ब्रिजवाटर एकेडेमी अफ फाइनान्स एन्ड अकाउन्टिङ बाफाको सहकार्यमा क्लास 12 को म्यानेजमेन्ट ग्रुप अन्तर्गत अकाउन्ट सब्जेक्टको रिभिजन क्लास पुनः लिएर म उपस्थित भएको छु चक्र बराल। रिभिजन क्लासको यो सेसन 5। आजको सेसनमा तपाईहरुलाई म शेयर क्यापिटलको च्याप्टरबाट एक्जाम ओरिएन्टेड पार्टलाई महत्त्व दिँदै त्यससँग सम्बन्धित एक्जाममा सोध्न सक्ने प्रश्नहरूलाई आधार मानेर यहाँहरूलाई चाहिँ शेयर क्यापिटलसँग सम्बन्धित शेयर क्यापिटलका च्याप्टरसँग सम्बन्धित क्वेशन्सहरू यहाँ तपाईहरुलाई म एक्सरसाइज गरेर देखाउने छु। मैले योभन्दा अघिल्लो क्लासमा रिभिजन क्लासको अघिल्लो सेसनमा शेयर क्यापिटलको बारेमा यहाँहरूलाई केही प्रारम्भिक जानकारी पनि उल्लेख गरेको थिएँ, जसमा चाहिँ शेयर क्यापिटलको इस्युइङ प्रोसेस त्यसको मेथडको रूपमा मेथडलाई उल्लेख गर्दाखेरि एउटा मेथड लम्सम बेसिस हुन्छ, अर्को चाहिँ इन्स्टलमेन्ट बेसिस हुन्छ भनेर उल्लेख गरेको थिएँ। लम्सम बेसिसमा चाहिँ खासै ठुलो प्रब्लम हुँदैन, किनकि त्यसमा एप्लिकेसनको प्रोसेस मात्रै इन्ट्री हुन्छ र ओभरअल अमाउन्ट अर्गनाइजेसनले कति सेयर इस्यु गरेको, कति प्राइस राखेर इस्यु गर्छ, त्यो प्राइस ओभरअल अमाउन्ट नै उसले एप्लिकेसन प्रोसेसमै कलेक्सन गरिदिन्छ र एप्लिकेसन प्रोसेसको अमाउन्टलाई सोझै क्यापिटलमा ट्रान्सफर गर्ने, फिनिस्ड। त्यसमा त्यस्तो खास प्रब्लम पर्दैन। लम्सम बेसिसमा तपाईलाई कल्स इन एरियासको ओभर सब्सक्रिप्सन केसहरूको त्यति इम्पोर्टेन्स पनि देखिँदैन। ओभर सब्सक्रिप्सन देखा पर्यो भने पनि त्यो सबै मनी एक्सेस एप्लिकेसन सबै रिजेक्ट भएरै जान्छ, राख्न पाइँदैन, रिजेक्सनमै गइहाल्छ। एक्ज्याक्ट नम्बर अफ इस्युड सेयरलाई बेस मानेर मात्रै क्यापिटल ट्रान्सफर गर्न पाइन्छ, प्रब्लमै त्यसमा फिनिस हुन्छ। त्यति त्यसको इम्पोर्टेन्स देखिँदैन। आज म तपाईहरुलाई इन्स्टलमेन्ट बेसिसको प्रक्रिया अन्तर्गत शेयर क्यापिटल इस्यु गर्ने प्रोसेसमा स्पेशली ओभर सब्सक्रिप्सनको केसमा कसो देखा पर्छ भन्ने कुरालाई म यहाँ उल्लेख गर्न चाहन्छु, जसमा चाहिँ मोस्टली ओभर सब्सक्रिप्सन केस, ओभर सब्सक्रिप्सन देखा पर्ने बित्तिकै त्यस पछाडि इन्स्टलमेन्ट बेसिसमा प्रोबेबल सिचुएसन भनेको कल्स इन एरियासको सिचुएसन रेज भयो भनेदेखि त्यस पछाडिको एक्सन शेयर फरफिचरको एक्सन भइसकेपछि रिइस्यु प्रोसेस, यस्ता किसिमको सिक्वेन्सहरू सिरियल वाइज रूपमा इन्स्टलमेन्ट बेसिसमा बढी देखा पर्न सक्छ अथवा देखा पर्छ। तसर्थ यहाँहरूलाई म ओभर सब्सक्रिप्सन सिचुएसन अन्तर्गत शेयर इस्युइङ प्रोसेसको प्र्याक्टिकल प्रब्लमहरू यहाँ एक्सरसाइज गरेर देखाउँछु। कन्सिडर भएर हेर्नुहोला यहाँहरूले, जसले तपाईलाई चाहिँ थप भनौँ यो टपिकसँग सम्बन्धित कुरामा आफ्नो एक्जामको लागि प्रिपरेसन गर्न मद्दत पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। एउटा क्वेसन ओभर सब्सक्रिप्सनको केसलाई म बढी जान्छु। पहिला ओभर सब्सक्रिप्सनको मिनिङ यहाँहरूले थाहा पाइसक्नु भएको छ। ओभर सब्सक्रिप्सनको हामी भन्दाखेरि यसलाई चाहिँ सिचुएसन अफ रिसिभिङ एक्सेस नम्बर अफ एप्लिकेसन्स इन कम्पेयर टु नम्बर अफ इस्युड सेयर्स इज नोन एज ओभर सब्सक्रिप्सन। कम्पनीले जति सेयर पब्लिकको लागि इस्यु गरेको देखिन्छ, जति सङ्ख्यामा सेयर इस्यु गर्छ पब्लिकको लागि, त्योभन्दा बढी मात्रामा पब्लिकबाट सेयरको एप्लिकेसन प्राप्त गरेको देखियो भनेदेखि त्यसलाई भन्छौँ हामी ओभर बढी आवेदन, हैन, बढी आवेदित भएको देखिन्छ। त्यसलाई चाहिँ ओभर सब्सक्रिप्सन सिचुएसनमा कम्पनीले मोस्टली 3 किसिमको केसबाट सल्भ गर्ने गर्छ। एउटा एक्सेस एप्लिकेसन्सलाई फुल्ली रिजेक्ट गरिदिने, फर्स्ट अप्सन एउटा, जस्तो 10,000 सेयर इस्यु गरेको 15,000 को एप्लिकेसन आयो भने 5,000 एक्स्ट्रा नम्बर अफ सेयर्स भयो एप्लिकेसन्सको, 5,000 नम्बर अफ एक्स्ट्रा एप्लिकेसनलाई चाहिँ कम्पनीले टोटली रिजेक्ट गरिदिने, 10,000 एक्सेप्ट गर्ने, फिनिस्ड। पहिलो केस यो देखा पर्छ। दोस्रो केस भन्छौँ हामी केहीलाई रिजेक्ट गर्ने, केहीलाई चाहिँ अलटमेन्टतिर लैजाने भन्ने देखा पर्छ। यो मिक्सअप केसमा आउँछ। त्यसभित्र पनि प्रोराटा भन्ने सिचुएसन प्रयोग गर्ने चलन छ। त्यसभित्र अनि कल्स इन एरियासको सिस्टम देखा पर्छ। त्यसैले म पहिला सबभन्दा एउटा क्वेसन एक्सरसाइजको रूपमा यहाँहरूलाई स्पेसिफाई गर्न चाहन्छु। हेर्नु होला, हैन। XYZ कम्पनी issued 10,000 shares of RS 100 each at par, payable as RS 30 on application, RS 50 on allotment and RS 20 on calls. Total applications
received from the public for 15,000 shares. हो यो सिक्वेन्स हुने बित्तिकै यसलाई भन्छ ओभर सब्सक्रिप्सन and all excess applications were fully rejected. All the call money were duly received. Duly received. Finished. Required journal entry. यो was simple case. ओभर सब्सक्रिप्सनको भित्र पनि सिम्पल केस. यसलाई म सल्युसन गरेर देखाउँछु. हेर्नुहोस् कसरी बन्छ जर्नल एन्ट्री. आज चाहिँ म तपाईहरुलाई अलिकति टाइमको कन्स्ट्रेन्टको कारणले गर्दाखेरि फर्मेट उल्लेख नगरी देखाउँछु. तर एक्जाममा यहाँले फर्मेट बनाएर गर्नु होला. जर्नलको फर्मेट, डेट, पार्टिकुलर्स, एलएफ, डीआर, सीआर को कोलम राम्रोसँग रिप्रेजेन्ट गरेर म चाहिँ अब अलिकति रफली यहाँहरुलाई प्रेजेन्ट गराउन खोज्दैछु. ए फर्स्ट अफ अल यु हैव टु रेकर्ड बैंक अकाउन्ट डेबिट फर एप्लिकेसन प्रोसेस स्पेसिफाइड हियर 15,000 नम्बर अफ एप्लिकेशंस एन्ड ₹30 अन एप्लिकेसन. यही देखाइदिने पार्टिकुलर्स के लाइनमा 15 3 जा 45 1 2 3 4 1 2 3 4 4,50,000 टु शेयर एप्लिकेसन अकाउन्ट. यो भयो एप्लिकेशंस को मनी रिसिभ गरेर देखाएको अमाउन्ट 4,50,000. बीइङ एप्लिकेसन मनी रिसिभ्ड भनेर लेख्छौं हामी नरेसन. अलटमेन्ट गर्दाखेरि बी इन्ट्रीमै हामीले फोकस गर्नु पर्यो. अब हेर्नुस् है शेयर एप्लिकेसन अकाउन्ट डेबिट शेयर एप्लिकेसन अकाउन्ट डेबिट 4,50,000 सेम अमाउन्ट. यही नै अमाउन्ट ट्रान्सफर हुन्छ टु share capital. Oh, you have to consider about the amount to be transferred to share capital account is always on the basis of number of issued shares. यहाँ ट्रान्सफर गर्दाखेरि चाहिँ यहाँ हामीले 10,000 नम्बर अफ शेयर्सलाई मात्र राइट्स हाम्रो हुन्छ किन कम्पनीले इस्यु 10,000 शेयर्सलाई मात्र इस्यु गरेको छ. सो 10,000 इन्टु 30 रुपीज 3 लाख रुपीज ट्रान्सफर टु क्यापिटल एन्ड एक्स्ट्रा नम्बर अफ शेयर्स एक्स्ट्रा नम्बर अफ एप्लिकेसन भन्दाखेरि on the basis of information available in the question the whole amount regarding with the excess number of applications were completely rejected, so their money also refunded by the company. So to bank account 5,000 number of application into 30 5 3s are 15 1 2 3 4 finished. Being application money transferred 3 लाख ट्रान्सफर गर्यो 1,50,000 उसले के गर्यो त फिर्ता पठाइदियो. मुभिङ अन सी नाउ कलिङ स्टेज अफ सेल अलटमेन्ट अकाउन्ट डेबिट. अब हाम्रो प्रब्लम सल्भ भयो. यु हेभ टु कन्सिडर ओन्ली अफ 10,000 शेयर्स नम्बर अफ एप्लिकेशन्स एन्ड 50 रुपीज 5 लाख रुपीज कल्ड अमाउन्ट फर अलटमेन्ट. वाइ टु शेयर क्यापिटल. अब 10,000 बेसिसमै जाने हाम्रो 15,000 को प्रब्लम सल्भ भइसक्यो. 5 लाख कल्ड अमाउन्ट फिनिस्ड. डी इट्स नाउ मनी रिसिभ इन अगेन्स्ट अफ सेल अलटमेन्ट बैंक अकाउन्ट डेबिट 5 लाख सेम अमाउन्ट टु सेल अलटमेन्ट अकाउन्ट 5 लाख फिनिस्ड. लास्ट वान शेयर फर्स्ट एन्ड फाइनल कल. कल भन्ने बित्तिकै शेयर फर्स्ट एन्ड फाइनल कलको रूपमा हामीले फोकस गर्छौं. यसलाई डेबिट अगेन नम्बर अफ शेयर्स 10,000 एन्ड 20 रुपीज इज रेस्ट अमाउन्ट अन कल्स अन द बेस अफ इन्फर्मेसन अभाइलेबल इन द क्वेश्चन्स एज पर द 100 रुपीज प्राइस अफ शेयर. सो 2 लाख रुपीज टु शेयर क्यापिटल 2 लाख रुपीज finished. It is called being share first and final call money due भनेर भन्नु पर्यो. And finally money receiving journal in against of share first and final call. Same amount 2 lakh is received 2 lakh to
share first and final call. Being first and final call money received. यो प्रब्लम भयो सिम्पल ओभर सब्स्टिट्युसनको केस सिम्पल यसलाई चाहिँ हामी सिम्पल रूपमा डिफाइन गर्छौं अर्को हुन्छ मिक्स अलटमेन्ट आइदिन्छ मिक्स अलटमेन्टमा चाहिँ सम अफ द एप्लिकेशन्स वर टोटली रिजेक्टेड एन्ड सम अफ द एप्लिकेशन्स वर ट्रान्सफर टु से अलटमेन्ट प्रोसेस एज इन प्रोराटा कन्सेप्ट भनिन्छ त्यसको लागि चाहिँ म अर्को क्वेशन डेभलप गर्छु हेर्नुस् है त अब कसरी बन्छ त्यो ओके अगेन समराइज गरौँ त्यही क्वेशनलाई फेरि XYZ company issued 10,000 shares of rupees 100 each at 10% premium. अब मैले यहाँ प्रिमियम केस पनि जोड्दिए है प्रिमियम payable as RS 30 on application RS 60 on allotment with premium यो कहिलेकाहीँ क्वेशनले यसै गरी भन्छ नभने पनि यही नै हो भन्ने यस्ता गर्दा 90 रुपैयाँ भयो एन्ड रेस्ट अन कल्स यो रेस्ट भन्ने बित्तिकै अब फेरि 20 रुपैयाँ नै देखा पर्यो अब हेर्नुस् फर दैट company received total applications as 15,000 shares from the public again over subscription situation and allotment was made as under अलटमेन्ट गरे यसरी गर्यो कसरी गर्यो भन्दाखेरि हैन तपाईको भन्छ 3000 applications were totally rejected and rest of the applications were allotted for 10,000 shares त्यो चाहिँ उल्लेख गर्छ अब all excess money paid in applications were transferred towards some due on allotment and all the called money were duly received except 200 shares on first and final call journal entry अर्को हामीलाई probable question यस्तै Again, I would like to repeat. XYZ company issued 10,000 shares of rupees 100 each at 10% premium. त्यही कुरालाई म अलिकति सल्युसन गर्दाखेरि यहाँहरुलाई प्र्याक्टिसको लागि अब हामी डाइरेक्ट सल्युसन गर्न तर यहाँहरुले यस्तै किसिमको क्वेशन आफ्नो एक्जाम आवरमा रिड आउट गर्दाखेरि तपाईले ठ्याक्क त्यसको थीम क्याच गरिहाल्नु पर्यो
how many shares were issued, what is the issued price, how many applications were received by the company, rejected part of the rejected applications, transferred allotted applications हैन यसो कुराहरु तपाईले ठ्याक्क त्यो थीम क्याच गरिहाल्नु। क्याच गर्दाखेरि तपाईहरुले चाहिँ प्र्याक्टिस गर्ने क्रममा त्यसको मेन पार्टलाई चाहिँ समराइज गरेर पढ्न सक्नुपर्छ। जस्तो हामीले कसरी उल्लेख गर्न सक्छौं भन्दाखेरि 10,000 shares issued 10,000 वटा शेयर इस्यु गरिएको @ RS 100 मा 10 रुपैयाँ प्लस गरेर 110 बनाएको देखियो। यी 10% प्रिमियम ल्याएछ 110 बनायो। 110 मध्येमा 30 उले एपीपी भनेको छ एप्लिकेसन, त्यसपछि 60 उले अलटमेन्ट भन्यो। यहाँ प्रिमियम सहित छ भनेपछि यसको कम्पोजिसन 50 + 10 भन्ने बुझ्नु पर्यो हामीले। अब यसो गएपछि बाँकी रहेको 20 देखा पर्छ, 20 भर्छ फर्स्ट एन्ड फाइनल कल। यसरी तपाईले ठ्याक्क त्यो माइन्डमा सेटअप गर्नु। यो लेखेर आवश्यक छैन, तर यो कुरा सेटअप हुनुपर्छ। यसरी भन्न खोजेको मैले 110 रुपैयाँ प्राइसको कन्डिसन तपाईले ठ्याक्क सेटअप भइहाल्यो। नाउ टोटल एप्लिकेसनमा जाउँ। अब हामी टोटल एप्लिकेसनको प्रोसिड्युर्सलाई अहिले कसरी स्पेसिफाई गरेको छ भन्दाखेरि टोटल एप्लिकेसन्सको प्रोसिड्युर्समा चाहिँ 15,000 नम्बर अफ एप्लिकेसन्स भनिदिएको छ। दैट इज ओभर सब्सक्रिप्सन। अब उसले यसलाई सल्भ कसरी गर्दैछ भने आउट अफ 15,000 नम्बर अफ एप्लिकेसन्स हैन 3,000 नम्बर अफ एप्लिकेसन रिजेक्टेड भनेर लगाइदियो। यसले 3,000 लाई उसले रिजेक्ट गरिदियो। रिजेक्टेड मिन्स देयर मनी अल्सो रिफन्डेड बाई द कम्पनी, यो सम्झिहाल्ने। रेस्ट अफ द शेयर्स एप्लिकेसन्स वर 12,000। अब बाँकी रहेको 12,000 हो हैन। यहाँ लेखिदिएको छ 3,000 एप्लिकेसन वर टोटल रिजेक्टेड एन्ड रेस्ट भन्ने बित्तिकै 12। अब यो रेस्ट बाँकी रह्यो 12,000, तपाईको 12,000 देखियो। रेस्ट अफ एप्लिकेसन वर अलटेड फर 10,000 एन्ड 12,000 रेस्ट एप्लिकेसन्स वेयर अलटेड फर 10,000 नम्बर अफ शेयर्स। 10,000 को लागि त्यो के हो त अलट गर्यो भनेपछि अब हामीले यहाँ के बुझ्ने त एक्स्ट्रा। यो चाहिँ एक्स्ट्रा एपीपी हाउ मच 2,000। एक्स्ट्रा र रिजेक्टमा फरक पर्छ। केही एप्लिकेसन्सलाई शेयर इस्युड शेयर्सको बेसमा कन्भर्ट गर्दाखेरि पनि एप्लिकेसन चाहिँ एक्सेस हुन्छ भने त्यो एक्स्ट्रा नम्बर अफ एप्लिकेसन्स हो। एन्ड मनी relating with excess number of applications were always transferred to next steps from the application process। यसैलाई उले के भन्छ भने हैन ट्रान्सफर टु अलटमेन्ट, यही भन्न खोजेको हो। यसले यही चीजलाई हाइलाइट गर्ने है। अनि लास्टमा के भन्छ त all the call money were received duly received in exception of 200 shares on first and final call। यो फर्स्ट एन्ड फाइनल कलको लास्टमा कल गर्दाखेरि 200 शेयर होल्ड गर्ने पर्सनले चाहिँ पेमेन्ट गरेन भनेपछि रिगार्डिङ विथ द कल्स इन एरियर्स। अनि के देखियो त हाम्रो 200 shares as in calls in एरियर हैन अन्डर भन्ने के त फर्स्ट एन्ड फाइनल कल। यो देखा पर्यो अर्को। ओके मिस नाउ जर्नल इन्ट्री। अब कसरी भन्छ फेरि पनि मैले रफली तपाईहरु तयार गरे, यहाँले हेर्नु होला। थाहा पाउनुभयो नि सबै कुरा। अब हामीले हेर्ने स्टार्टिङ फ्रम एप्लिकेसन प्रोसेस। लुक एट द जर्नल इन्ट्री हियर। बैंक अकाउन्ट डेबिट we received 15,000 number of applications into application fee is also 30 rupees। yes 30 rupees equals to 4,50,000 same amount। अहिलेको जस्तै टु शेयर एप्लिकेसन। अब यसलाई अलिकति विचार गरेर हेर्नु होला है त कसरी म यसको सल्युसन यहाँहरु समक्ष गर्दै छु। 4,50,000 being application money received फर्स्ट वान। नरेसनमा अब हामीले नरेसन त लेख्ने बानी गर्ने है। नरेसन लेख्ने कम्प्लिट फर्मेट स्ट्रक्चर बनाएर। यहाँ चाहिँ टाइमको कन्स्टेन्टको कारणले गर्दाखेरि अलिकति मलाई अलि फास्ट गर्नुपर्ने कारणले गर्दा मैले नबनाएको मात्रै हो। तर यहाँले चाहिँ आफ्नो एन्सर सिटमा एक्जामहरुमा अकाउन्टको रुलले फोकस गरे बमोजिमको हैन प्रोपर सिस्टमलाई एप्लाई गरेर यहाँले गर्नुपर्ने हुन्छ। रफली नगर्नु होला। ओके अब एप्लिकेसन प्रोसेसलाई नै हामीले चाहिँ के गर्ने त ट्रान्सफर गर्ने। शेयर एप्लिकेसन अकाउन्ट डेबिट सेम प्रिभियस अमाउन्ट 4,50,000। अब यही चीजलाई गर्दाखेरि तपाईले कन्सिडर गर्नु पर्यो यो पार्टलाई। यहाँ आउट अफ 15,000 नम्बर अफ एप्लिकेसन सम अफ द एप्लिकेसन relating with 3,000 number of applications were totally rejected by the company, so their money refunded to bank account। how much 3,000 number of application
consisting in 30 rupees price, 3 3s are 9, 90,000. That is rejection. यो रिजेक्सन हो, मैले यसो यहाँ इन्डिकेट गर्दै यहाँहरूलाई। ओके 2 अब जानुपर्छ के त क्यापिटलमा। क्यापिटलमा ट्रान्सफर गर्ने भनेको चाहिँ जहिले पनि इस्युड सेयर्सको बेसिसमा। वी इस्युड 10,000 नम्बर अफ सेयर्स ओन्ली, त्यति मात्रै उसले एक्सेप्ट गर्न पाउँछ यो कन्डिसनमा। सो 30 रुपिस द्याट मिन्स 3 लाख यो एक्सेप्ट भयो। भनेपछि अब तपाईँलाई के देखायो त एक्सेस नम्बर अफ एप्लिकेसन 2000, यो 12 लाई 10 मा कन्भर्ट गरिरहेछ भनेदेखि 12 लाई 10 मा त कन्भर्ट गरिदियो, 10,000 अनुसार त क्यापिटलमा ट्रान्सफर गरियो, त 2000 के गर्छ त एक्स्ट्रा नम्बर अफ एप्लिकेसन्स हो है। एक्स्ट्रालाई चाहिँ हामी के गर्छ त ट्रान्सफर टु द नेक्स्ट स्टेप भनेर भन्छौँ, सेयर अलटमेन्ट। अहिलेदेखि नै अलटमेन्टमा उसले ट्रान्सफर गरिदिन्छ त्यो अमाउन्ट। कति अमाउन्ट 2000 बेसिसको अमाउन्ट कति त 30, यानि कि 60,000। यो चाहिँ एक्सेस ट्रान्सफर टु नेक्स्ट स्टेप भनिन्छ है, बिङ एप्लिकेसन मनी ट्रान्सफर भनेर लेखे भइहाल्यो। मेन यही ठाउँमा तपाईँहरूले आफूलाई चाहिँ स्पेसिफाई गर्न जान्नु पर्यो। त्यसले चाहिँ योले कहाँ प्रब्लम पार्छ, लुक एट हियर, सी सेयर अलटमेन्ट अकाउन्ट डेबिट। नाउ यु हेभ टु मेक अ कल इन रेस्पेक्ट सेलेक्ट अलटमेन्ट अकाउन्ट डेबिट, एन्ड at this time you have to consider about only of 10,000 number of app shares only, because we accepted 10,000 number of shares only out of 15,000। 15,000 मध्येमा हामीले 10,000 मात्र एक्सेप्ट गरेको, त्यसैले अबको सबै प्रोसेस भनेको 10,000 मा बेसी जानु पर्यो। एन्ड अलटमेन्ट फी इज 60 रुपिस, सो 6 लाख, एन्ड 60 द कम्पोजिसन अफ 50 प्लस प्रिमियम अमाउन्ट एज 10। सो यु हेभ टु क्लासिफाई बोथ अफ द अमाउन्ट इन सेपरेट फर्म। फर्स्ट वान टु सेयर क्यापिटल, capital amount is representing as 10,000 into 50 rupees price, 5 lakh, and next amount or rest amount is premium, to share premium account। यो प्रिमियम र क्यापिटल अमाउन्ट चाहिँ तपाईले प्रिमियम केसमा छुट्टा छुट्टै देखाउनु पर्ने हुन्छ। 1 लाख यसरी धेरै सुन्ने बिगार्दिन्छ, एकैचोटि लेखिदिन्छ उसले, छुट्टा छुट्टै पार्नुपर्छ। प्रिमियमलाई छुट्टै देखाउनु पर्छ अलटमेन्ट र अलटमेन्टको इन्ट्री गर्दा, डिस्काउन्टलाई डेबिट, प्रिमियमलाई क्रेडिट, ठ्याक्कै उल्टो पाल्टो। नाउ मुभिङ अन डी, अब मनी रिसिभ गर्दाखेरि मनी रिसिभड इन अगेन्स्ट अफ अलटमेन्ट गर्दा ब्याङ्क अकाउन्ट डेबिट। सो कल्ड अमाउन्ट अन अलटमेन्ट प्रोसिड्योर इज 6 लाख, द्याट इज एन कल्ड अमाउन्ट फर द क्यापिटल। 6 लाख कल गरेको हो, यही अमाउन्ट हो कल गरेको, अन द बेस अफ 10,000 नम्बर अफ सेयर्स इन्टु multiplying by 60 rupees। Out of 6 lakh is called for the allotment procedures, but remember that we have already transferred from over applications money regarding with the excess number of shares that refers to 2,000। भनेपछि 60,000, यो 60,000 कभर पहिले ल्याइसकेको छ। भनेपछि हामीले चाहिँ इन्डिकेट गर्दाखेरि 5,40,000 मात्र देखाउनु पर्यो। एन्ड हाउ इज इट भन्दाखेरि तपाईँलाई म देखाउँछु। 6 लाख रुपिस तपाईँले कल गर्नुभएको अमाउन्ट, त्योभन्दा अघिल्लो स्टेपमा एप्लिकेसनबाट अलरेडी ट्रान्सफर भइसकेको छ 60,000। यो इन्डिकेट गरे पनि भयो, वा तपाईँले आफैले पर्सनली दुईटा अमाउन्टलाई टच गराएर उल्लेख गर्दा पनि भयो। टु सेयर अलटमेन्ट हो, यही चाहिँ अनि कन्सिडर गर्नुपर्छ हामीले। मेन 5,40,000 बिङ अलटमेन्ट मनी रिसिभड, यहाँ केयर गरिँदैन। हामीलाई त थाहा छ, अब धेरै स्टुडेन्टले त्यहाँ बिगार्छ, त्यहाँ छोड्छ, उसले हतार गर्छ मात्रै, केयर गर्दैन। भनेपछि यो अमाउन्ट र यो अमाउन्टको बिचको कम्पोजिसनमा 550 तपाईँले कल गरेको भनेर देखाउनु पर्ने हुन्छ। इट्स नाउ ई, यहाँ थाहा पाउनुभयो। ओके, त्यस पछाडि अब हामी जान्छौँ के त सेयर फर्स्ट एन्ड फाइनल कल। फाइनली सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट। Again we have number of share 10,000, and I think share first and final call amount is 20 rupees. Yes, 20 rupees, amount is 2 lakh. That amount is called for share capital, so to share capital account, same 2 lakh, that refers to money due on first and final call, being first and final call money due. And now finally you have to receive an amount as first and final call, bank account debit. And now look at the last point,
of the questions. Here, all the called money were duly received except 200 shares of first and final call. That means 200 shares were involved in calls in arrears. भनेपछि यहाँ के देख्यो त भन्दाखेरि तपाईलाई जम्मा जम्मी 10,000 वटा शेयरसँग पैसा माग गरेको हामीले हैन अमाउन्टमै जाउँ अब तपाईलाई चाहिँ यो गाह्रो पर्यो बैंक अकाउन्ट कति लेखिन्छ थाहा भएन भने यु हैव टु स्पेसिफाई कल्स इन एरियर यही देखाइहाल्ने अकाउन्ट डेबिट दैट इज अल्सो डेबिट 200 शेयर्स होल्ड गर्नेले 20 रुपीस को रेटमा पैसा पेमेन्ट गरेन भनिदिन्छ 2 2 जा 4 4000 रुपीस कल गरेको अमाउन्ट आएन भनेपछि बैंक अकाउन्ट रिसिभ फर ओन्ली अफ 1,96,000 यही अमाउन्ट देखाउन खोजेको मैले जम्मा जम्मी 2 लाख रुपैयाँ कल भएको थियो त्यसमा चाहिँ 200 वटा शेयरको 20 रुपैयाँको दरले रिसिभ नभएको 196,000 where to share first and final call account how much 2 lakh being first and final call money received in exception of 200 shares that's it यो point मा हाम्रो अर्को केस बडो इम्पोर्टेन्ट मानिन्छ यस्तो टाइपको क्वेशन्स बी कन्सिडर हैन 5 मार्क्स मा आउँदाखेरि हामीलाई यस टाइप क्वेशनमा हामीलाई चाहिँ एकदमै हामीले फोकस गर्नु पर्यो यो पोइन्ट मा यसमा काई तपाईले विशेष गरी एउटा के थप्नु पर्यो त भन्दा ओभर एप्लिकेसन को सिचुएसनलाई सल्भ गर्दाखेरिको बी इन्ट्रीमा कतिवटा शेयर रिजेक्ट हुँदैछ कति क्यापिटल भित्र ट्रान्सफर हुँदैछ र कति एक्सेस नम्बर अफ एप्लिकेसन अर्को प्रोसेसमा ट्रान्सफर हुँदैछ भने थाहा पाउनु पर्यो यो ट्रान्सफर गरेको अमाउन्टले नेक्स्ट स्टेपमा कस्तो इफेक्ट पार्छ भन्ने कुरा चाहिँ तपाईले यसको र यसको बीचको रिजल्टबाट थाहा पाउनु पर्यो 540,000 है अलटमेन्ट प्रोसिड्युर्समा अरुमा हैन अनि त्यसपछि फर्स्ट एन्ड फाइनल कल गरिरहेछ र लास्टमा चाहिँ एरियस अमाउन्ट देखाइदिएको छ अन द बेस अफ इन्फर्मेसन अभाइलेबल अफ द क्वेशन्स एज कल्स इन एरियस नम्बर अफ शेयर है यो थाहा पाउनु भयो यो भयो दोस्रो खालको केस दोस्रो सिचुएसन उल्लेख गरेँ मैले अब म तपाईलाई मिक्सअप देखाउँछु अर्को क्वेशन्समा फेरि अर्को क्वेशन्समा गए म हैन अलिकति समराइज तरिकाले लेखौं क्वेशन फेरि XYZ company issued 15,000 shares of rupees 100 each at 10% अब यसलाई म 10% बनाउँछु डिस्काउन्ट payable as rupees 30 on application, rupees 40 on allotment and rupees 20 on first and final call. Total applications were received by the company for 20,000 shares and allotment was made as under group A. अब group A नहीं बना दिखाई दे group A 5,000 applications 5,000 shares fully allotted यो प्लेसमा तपाईहरुलाई कहिलेकाहीँ फुल भनेर पनि लेख्न सक्छ यसरी फुल भयो भने whole number of applications were fully accepted for the transfer of capital amount same whole पूरे group
बी ग्रुप बी। अब बाँकी रह्यो 15,000 20 मा 5,000 तपाईको फुल्ली एसेट भइहाल्यो, बाँकी रह्यो 15,000। त्यस पछाडि उसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ मैले कसरी देखाउँछु भन्दाखेरि अब यस 3,000 एप्लिकेशंस, नो अलॉटमेंट। Sometimes it is presenting as a nil भनेर पनि लेख्छ, sometimes it is identified as reject भनेर पनि लेख्न पाइन्छ, लेखिदिन्छ क्वेसनले। And finally group C, rest of the applications, how much? 12,000 sorry 12,000 applications हैन। अब लेखिदिन्छ उसले के त प्रोराटा भनेर लेखिदिन्छ। आफैले यहाँ अलिकति इन्डिकेट गर्नु पर्यो। 5,000 लाई 5,000 एसेट भयो, आउट अफ 15,000 5,000 वर एक्सेप्टेड, रिमेनिङ नम्बर अफ सेयर्स टु बी एक्सेप्टेड बाई द कम्पनी इज 10,000, 3,000 वर रिजेक्टेड भने त्यो गइहाल्यो। अब बाँकी 12 लाई उसले के गर्दा, यस्तो भन्नुको मतलब के हो त 12,000 नम्बर अफ एप्लिकेशन्सलाई उसले एक्सेप्ट गरेको भनेको 10,000 को लागि हो भन्ने बुझ्नु पर्यो। यसलाई भन्छ प्रोराटा। अनि उसले लेख्छ all excess application money were adjusted towards some due on allotment. All the called money were duly received in exception of 300 shares from group C were failed to pay on first and final call. Journal entry. Journal entry. ओके, रफली गर्दाखेरि अब यति कुरा थाहा पाइहाल्यो हामीले जर्नल इन्ट्री गर्दाखेरि कस्तो हुन्छ। यसैलाई अहिले फेरि म अर्को तरिकाले रिभाइज पनि गर्छु, तर अहिलेलाई यो हेरौँ है जर्नल इन्ट्री है। अब फेरि हामीले स्टार्टिङ गर्नु पर्यो, स्टार्टिङ फ्रम बैंक अकाउन्ट डेबिट। वी रिसिभ्ड 20,000 yes 20,000 applications, 20,000 applications. Application fee 30 rupees, 2 3 is 6 lakh amount is received in bank in against of 2 share application. First entry. यसमा प्रब्लम परेन, being application money received finished. B, दोस्रो केसमा जब आउँछ तपाईले ट्रान्सफर गर्नुपर्ने, यही केसमा हेर्नु पर्यो शेयर एप्लिकेसन अकाउन्ट डेबिट, शेयर एप्लिकेसन अकाउन्ट डेबिट 6 lakh rupees. It's now 6 lakh is necessary to transfer into different areas on the basis of classified part of group for the allotment procedure which is specified in the questions. Look at the questions for the allotment procedures. Out of 20,000, first group A is 5,000 applicants were totally full accepted. त्यो फुल संकलन प्रब्लम पर्दैन, 5,000 लाई 5,000 ने एक्सेप्ट गरिएको छ भन्छ, त्यो त्यसै भित्र परिहाल्छ।
3000 एप्लिकेसन वर रिजेक्टेड, नो अलटमेन्ट वाज मेड फर द 3000 एप्लिकेन्ट्स भन्छ। अनि 3000 तपाईँले त्यसलाई रिजेक्ट गर्नुभयो भनेर देखाउँछ। भनेपछि तपाईँले ठ्याक्क थाहा पाउने बित्तिकै यु हेभ टु स्पेसिफाई टु ब्याङ्क अकाउन्ट, स्पेसिफाई गरिदिइहाल्ने। 3000वटा एप्लिकेसन्सलाई उसको 30 रुपिसको रेटमा 90,000 अमाउन्ट तपाईँले रिफन्ड गरिदिइहाल्नु भयो, यो थाहा पाउनुभयो। एक्सेप्ट कतिवटा भयो भन्दा एक्सेप्ट भनेको 15,000 नै हुनु पर्यो। 15,000 भन्दा बढी एक्सेप्ट गर्न पाउनुहुन्न, कम पनि गर्न पाइएन। यी ओभर सब्सक्रिप्सन सिचुएसनमा 15,000 ठ्याक्कै एक्ज्याक्टली हुन्छ। त्यसैले यु हेभ टु कन्सिडर अबाउट द ट्रान्सफर अफ क्यापिटल अमाउन्ट इन ओभर सब्सक्रिप्सन सिचुएसन अन द बेस अफ ओन्ली अफ नम्बर अफ इस्युड सेयर्स। जहिले पनि है नम्बर अफ इस्युड सेयर्सको बेसिसमै तपाईँले चाहिँ क्यापिटलमा मनी ट्रान्सफर गर्नुपर्ने हुन्छ। द्याट नम्बर अफ इस्युड सेयर्स कन्सिस्ट विथ द बोथ अफ द पार्ट एज फुल अलटमेन्ट एन्ड पार्सल अलटमेन्ट, जसलाई प्रोवाटा पनि भन्छौँ हामी। अब 12,000वटा सेयरलाई चाहिँ एप्लिकेसन्सलाई उसले प्रोवाटामा कन्भर्सन गर्यो भनेपछि त 15,000 मध्ये 5,000 त पहिल्यै उसले एक्सेप्ट गरिसकेको छ ग्रुप एबाटै। भनेपछि बाँकी रहेको एक्सेप्ट गर्नुपर्ने नम्बर अफ एप्लिकेसन नम्बर अफ सेयर्स भनेको 10,000 मात्रै हो। भनेपछि 12,000 एप्लिकेसनलाई उसले 10,000मा लग्या हुन्छ। यही हो उसको प्रोवाटा भनेको। 6:5 को रेसियो देखा पर्छ। अनि यसबाट चाहिँ के रिजल्ट देखा पर्यो भने हियर इज एन एक्सेस नम्बर अफ एप्लिकेसन्स अफ रुपिज अफ 2000 सेयर्स, यो 2000 सेयर्स चाहिँ उसको एक्सेस देखा पर्यो। अनि प्रोराटा अलटमेन्टबाट नि पार्सल अलटमेन्टबाट जहिले पनि एक्सेस नम्बर अफ एप्लिकेसनको मनी रिफन्ड गरिँदैन। नर्मली रिफन्ड हुँदैन त्यो, कि त रिफन्ड हुन्छ भनेर क्वेसनले भन्नु पर्यो अटोमेटिकल्ली, होइन भने त्यो रिफन्ड लगभग हुँदैन। यी रिफन्ड नभएपछि तपाईँले के गर्ने त त्यसलाई चाहिँ नेक्स्ट स्टेपमा ट्रान्सफर हुन्छ भन्ने नर्मल थिम हुन्छ। यो त्यो भनेको पनि त्यस्तै हुन्छ। क्वेसन क्लियरली नभन्दाखेरि अथवा क्वेसन साइलेन्ट बस्यो भने पनि त्यही नै मिनिङ लाग्छ। त्यसैले एक्सेप्टेड नम्बर अफ एप्लिकेसन्स भनेको चाहिँ फर द क्यापिटल भनेको जहिले पनि इस्युड नम्बर अफ बेसिसमा हो। सो टु सेयर क्यापिटल भनेर हामीले ट्रान्सफर गर्ने अमाउन्ट भनेको चाहिँ इस्युड सेयर्सको बेसिसमै हो। इस्युड सेयर्सको सङ्ख्या भनेको 15,000 15,000 इन्टु 30 गर्दाखेरि 15 3 जा 450, यानि 4,50,000 तपाईँको क्यापिटलमा गयो। अब बाँकीको अमाउन्ट के त भन्दा बाँकी रहेको अमाउन्ट चाहिँ टु सेयर अलटमेन्ट, यही ट्रान्सफर हुन्छ। कसको लागि? 10,000 नम्बर अफ सेयर्सको लागि, अरूलाई होइन नि। फेरि यो ग्रुपको लागि मात्रै 10,000 इन्टु, अब त्यसको लागि चाहिँ अलटमेन्टमा कति कल हुँदैछ त भन्दा 40 रुपिस कल हुँदैछ। 10,000 इन्टु 40 गर्दाखेरि 10,000 इन्टु 40 गर्दा 4 लाख हुन्छ। उसको अमाउन्ट कति छ त 2,000 इन्टु 30 गर्दा 60,000 देखिन्छ। भनेपछि उसको अमाउन्ट यहीँभित्र प्रवेश गरिदिन्छ। भने चाहिँ 2,000वटा सेयरको एक्सेस मनी हो, 30 रुपिसको रेटमा जान्छ। यो 60,000 अमाउन्ट तपाईँको के देखा पऱ्यो त अलटमेन्टमा ट्रान्सफर भइदियो है। यो चिजलाई चाहिँ हामीले केयर गर्नु पर्यो। मेन यही हो। यो रिजेक्ट, यो एक्सेप्ट गरेको सेयरको सङ्ख्या, यो तपाईँको एक्सेस, यो एक्सेप्टेड, यसै थाहा पाउनुपर्छ। अब हामीले केयर गर्ने अलटमेन्ट प्रोसेसमा सेयर अलटमेन्ट अकाउन्ट डेबिट। नाउ वी हेभ ओन्ली अफ 15,000 नम्बर अफ सेयर। अब 15,000 सेयर्सको बेसीमा आउनुपर्छ। कन्सिस्टिङ विथ 40 रुपिस प्राइस अफ एन अलटमेन्ट। 15 4 जा 6 lakh। Remember that 40 rupees is the result of allotment process, but after taking into consideration of 10% discount from the par value. So 40 allotment price is 50 minus 10, यानी कि discount price, after discount price भनेर उल्लेख गर्ने। So you have to specify here discount on share, account also debit, number of shares 15,000 and 10 rupees is discount, 1,50,000. Just a minute. $1,50,000. Yes, sorry. To share capital account 7,50,000. यो चाहिँ कन्सिडर गर्नु पर्यो है। 10 रुपिस डिस्काउन्ट पनि छ। अब डी ब्याङ्कमा रिसिभ गर्दाखेरि ओके अगेन यु हेभ टु कन्सिडर अबाउट हियर अमाउन्ट ब्याङ्क अकाउन्ट डेबिट। यु कल्ड अन अलटमेन्ट 6 लाख। अलवेज कन्सिडर अबाउट द अलटमेन्ट प्रोसेस अमाउन्ट
that is 6 lakh, and previously transferred amount from the application procedures is 60,000. So composition मैले त्यस्तै बनाइरहेको छु 5,40,000 to share allotment. $5,40,000. And finally, share first and final call. Same process. 15,000 number of applications, number of shares, and first and final call money is rupees 20. Yes, it's now 3 lakh to share capital. $3 lakh. And finally, last one, bank account debit. Calls in areas also debit, because there is an amount as an areas, and we have in areas number of shares is 300. Group C बड़े होते हो जुनसुकै ग्रुप बनोस् 20 rupees 6,000 amount भनेपछि 2,94,000 to share first and final call. 3 lakh. सरी यसरी हामीलाई देखा पर्छ अर्को सिक्वेन्स यो मिक्स अलटमेन्ट where some of the applications were fully accepted, some of the applications were fully rejected, and some of the applications were transferred for accepted as on pro rata basis. यति कुरा चाहिँ हामीले अलिकति केयर गर्नु पर्यो. मोस्टली यस्तै किसिमको टपिक्सलाई बेस मानेर तपाईहरुलाई चाहिँ 5 मार्क्सको वेटमा क्वेशन आउने हो, त्यहाँभन्दा बढी आउने स्थिति देखिएन. त्यसैले यो कुरालाई बढी कन्सिडर गर्नु होला. जस्तो हामीसँग चाहिँ म अलिकति मोडल क्वेशन्सको पार्ट तपाईहरुलाई म देखाउँछु यहाँनिर है. मसँग मोडल क्वेशन पहिलादेखिको सिक्वेन्समा छ. ओके, यहाँ हेर्नुस् है 12 नम्बरको ठ्याक्कै 5 मार्क्समा A company issued 6,000 shares of rupees 100 is at 5% premium. देखा परिहाल्यो तपाईहरुलाई. यो भन्ने बित्तिकै अब यसमा कस्तो देखा पर्यो त 100 रुपीस प्राइस भएको शेयरमा 5 रुपैयाँ प्रिमियम राख्ने बित्तिकै 105 राख्यो यसले शेयरको प्राइस. एप्लिकेसन 30, अलटमेन्ट 50 बन्छ. 50 द कम्पोजिसन अफ 45 + 5 यसरी सम्झिनु पर्यो. एन्ड फर्स्ट एन्ड फाइनल 25. यो ठ्याक्कै एक्ज्याक्ट भइहाल्यो. Next, application will receive for 10,000 shares. 6,000 shares issued, but application is 10,000. That is the situation of oversubscription. Shares allotted on pro rata basis. All are pro rata basis. That means 10,000 applications were transferred for the 6,000 number of shares. That is the application, and that refers to allotment. No rejection. And here, excess number of shares were 4,000, and that's money is always transferred to allotment process. यतिको ख्याल गर्नु पर्यो. त्यही लेखा पनि छ. Excess application money were utilized towards the money due on allotment. All calls were duly made and received. Application, allotment, first and final call. यसको चाहिँ मैले अब तपाईहरुलाई यहाँ इन्ट्री देखाएको छु. यहाँ हेर्नुस् त्यसको कसरी इन्ट्री देखाउँछु. कतिको यो 12 को. Yes, 12 को. हामीसँग कस्तो थियो त 10,000 नम्बर अफ एप्लिकेसन्स थियो यो है. यसमध्येबाट उले 6,000 लाई एक्सेप्ट गर्छ. 6,000 इस्युड भएको देखिदिएको थियो भनेपछि 4,000 लाई उले के त एक्सेस भनेर देखाइदिएको छ. यही चीजलाई हामीले उल्लेख गर्नु पर्यो. जसमध्ये 30 रुपीस एप्लिकेसनको फी छ, 50 रुपीस अलटमेन्ट छ, जसमा 45 + 5 को रुपीस छ, र त्यसपछि 25 रुपीस कलमा छ. यही चीजलाई उले फोकस गर्दैछ. सो बैंक अकाउन्ट डेबिट नम्बर अफ एप्लिकेसन 10,000 into 30
3 लाख। अब सेम गर्दाखेरि एप्लिकेसन 3 लाख भ्यालु यही अमाउन्ट आयो फेरि यहाँ हैन। अनि क्यापिटलमा उसले 6000 लाई एक्सेप्ट गरेर 180 गराछ अनि 4000 लाई उसले एक्सेस मनीमा यो एक्सेस हो यो एक्सेस मनी ट्रान्सफर गर्दैछ उसले 120,000। अब पछि अलटमेन्ट कल गर्दाखेरि अब 6000 कल भयो 6000 इन्टु 50 रुपिस कल गर्यो 3 लाख रुपिस कल गर्यो के को लागि त 45 क्यापिटलको लागि 5 रुपिस प्रिमियमको लागि क्यापिटल र प्रिमियम अलग अलग देखाइहाल्यो उसले त्यो अलटमेन्ट ड्यू भइहाल्यो इट्स ओके। अब मनी रिसिभ गर्दाखेरि आउट अफ 3 लाख प्रिभियसली ट्रान्सफर 120,000 अमाउन्ट आफ्टर एडजस्टिङ द्याट अमाउन्ट ब्याङ्क अकाउन्ट रिसिभ्ड ओन्ली अफ 180,000। ब्याङ्कमा कति आयो त अमाउन्ट भन्दाखेरि तपाईहरुलाई यहाँ चाहिँ 180 मात्र देखायो। त्यो कसरी भन्दा कल्ड अमाउन्ट अन अलटमेन्ट प्रोसेस इज 3 लाख रुपिस एन्ड प्रिभियसली ट्रान्सफर फ्रम द ओभर एप्लिकेसन्स मनी इज 120,000 सो 180,000 अलटमेन्ट फी यसरी देखाएको छ। त्यसैले यो दुईटालाई एडजस्ट गरेर त्यसले यो 180,000 अमाउन्ट ट्रान्सफर गरेको भने बुझ्नु पर्यो। अनि फर्स्ट एन्ड फाइनल कलमा 6000 इन 25 150 कल गर्यो फिनिस्ड 5 मार्क्स घुमाइहाल्यो हामीलाई। हो यस्तो किसिमको सिक्वेन्समा तपाईहरुले चाहिँ प्र्याक्टिस गर्ने स्थिति सिर्जना गर्नु पर्यो है। यस्तै नै प्रोसेसमा हामीले हेर्ने हो सिम्पल प्रोसेसलाई उल्लेख गर्दै जाने ताकि तपाईहरुलाई कुनै पनि ठाउँमा समस्या नपरोस् भन्ने मेरो खासको यहाँलाई चाहना है। ओके अब म फेरि आफ्नै ठाउँमा आएँ म ओभर सस्पेन्सको आजको क्वेसनमा यो भइहाल्यो मोस्टली यस्तो सिचुएसन देखा पर्छ है। अब म तपाईहरुलाई जान्छु शेयर फर फ्युचरको कुरा गर्न। शेयर फर फ्युचर यसको पनि छुट्टै शेयर फर फ्युचर यसैसँग तपाईलाई रिइस्यु र यसै सँगसँगै तपाईलाई ट्रान्सफरको इन्ट्री सँगसँगै देखा पर्छ यो छुट्टै क्वेसन आउन सक्छ 3 मार्क्सको यसरी गरेर पनि है। शेयर फर फ्युचर भनेको इन केस अफ कल्स इन एरियाज मेड बाय एनी शेयरहोल्डर्स अफ द कम्पनी। कल्स इन एरियाज मीन्स if shareholders fail to pay called amount made by the company and shareholders fail to pay that called amount on the basis of held number of shares then unpaid amount made by the shareholders is known as calls in areas है। उसले तिर्न नसकेको अमाउन्ट हो। कम्पनीले रिजन व्हाट इज द रिजन बिहाइन्ड फर द कल्स इन एरियास भनेको कुरा उसले हेर्दैन। कम्पनीले कल्स इन एरियास देखाइहाल्छ यदि इन केस कल्स इन एरियासको सिचुएसन देखा पर्यो भने। एन्ड आफ्टर इन्भल्भिङ एज कल्स इन एरियास भन्छ कम्पनी वान्ट्स टु टेक अ स्पेसल एक्सन्स फर दोज शेयर होल्डर्स हु आर इन्भल्भ इन कल्स इन एरियास एन्ड द्याट एक्सन्स इज नोन एज शेयर फर फ्युचर वेयर कम्पनी वान्ट्स टु मेक क्यान्सलेसन प्रोसेस अफ अल नम्बर अफ रेस्पेक्टिभ सेयर्स अफ शेयर होल्डर्स। शेयर फर फ्युचर भनेको शेयरको जफत हो। जो चाहिँ कल्स इन एरियासभित्र इन्भल्भ हुन्छ त्यस्तो व्यक्तिहरूलाई त्यस्तो शेयर धनीहरूलाई कम्पनीले उसको शेयर क्यान्सल गरिदिने उसको नामको शेयर रद्द गरिदिने उसले अहिलेसम्म पे गरेको अमाउन्ट पनि ग्र्याब गरिदिने अथवा फिर्ता नगर्ने उसलाई शेयर होल्डर्सबाट नै फायर गर्ने जुन एउटा एक्सन हुन्छ त्यो एक्सनलाई हामीले शेयरको फर फ्युचर भनेर भन्ने गर्छौँ। र त्यस्तो एक्सन गरेपछि सम्बन्धित व्यक्तिको नाममा सम्बन्धित शेयर धनीको नाममा रहेको शेयर कम्पनीले जफत गरिदिन्छ र जफत गरिएको शेयर उसले थर्ड पर्सन अथवा थर्ड पार्टलाई वा अरू कुनै पोर्सिडेटरलाई रिइस्यु गरिदिन्छ। जो पहिला इन्भल्भ भएको व्यक्ति हो त्यो शेयर होल्डर्सबाट ऊ फायर्ड हुन्छ कि त्यसो देखिन्छ। शेयर फर फ्युचरमा एउटै मात्र शेयर फर फ्युचरको रिजन चाहिँ एउटै हो कल्स इन एरिया कल्स इन एरियासको रिजनलाई बेस मानेर हुने गर्छ भन्छ। त्यसैले शेयर फर फ्युचर गर्दाखेरि कम्पनीले क्यापिटललाई मिनिमाइज गरिदिन्छ क्यापिटल क्यान्सल गरिदिन्छ कि मिनिमाइज भन्दा पनि क्यापिटलको भ्यालुलाई क्यान्सलै गरिदिन्छ। जतिवटा शेयरलाई कम्पनीले चाहिँ फर फ्युचर गरिरहेको छ हैन कल्स इन एरियासको सिचुएसनको कारणले गर्दाखेरि त्यतिवटा शेयर बराबरको क्यापिटलको भ्यालु कम्पनीले के त क्यान्सल गरिदिन्छ यानी त्यसलाई सोझै त्यसको अमाउन्ट डिडक्सन भएर जान्छ। अनि त्यो व्यक्तिलाई चाहिँ कम्पनीले शेयर होल्डर्सबाट आउट गर्नुपर्ने कारणले गर्दा कम्पनी अल्सो वान्ट्स टु रेकर्ड हैन अ स्पेसल जर्नल फर द रिकर्डिङ प्रोसिड्युर्स अफ भन्ने शेयर फर फ्युचर। शेयर फर फ्युचर भइसकेपछि देन आफ्टर अल फरफिटेड शेयर मे इस्यु बाई द कम्पनी टु द थर्ड पार्टी अथवा थर्ड पर्सन्स भन्ने एज तपाईँको कलेक्सन अफ प्रिभियस क्यान्सल्ड अमाउन्ट अफ क्यापिटल अमाउन्ट फ्रम द रिइस्यु प्रोसेस द्याट रिफर्स टु रिइस्यु अफ फरफिटेड सेयर्स। फरफिटेड सेयरलाई रिइस्यु गरिन्छ फेरि किनकि पहिला फरफिट गर्दाखेरि कम्पनीको क्यापिटल क्यान्सल भएको हुन्छ क्यापिटल भ्यालुमा माइनस गरिएको हुन्छ
त्यही क्यापिटल भ्यालु जति माइनस गरिएको छ ड्यू टु फर्फिचर अफ सेयर्स भन्छ त्यसलाई चाहिँ फुलफिल गर्नको लागि फेरि कम्पनीले अल फर्फिटेड सेयर्सलाई चाहिँ उसले रिइस्यु गर्न सक्छ वा पुरै पनि रिइस्यु गर्न सक्छ वा केही मात्रा पनि रिइस्यु गर्न सक्छ द्याट इज गिभन अन द क्वेसन्स भन्छौँ हामी अनि रिइस्यु गरिसकेपछि रिइस्यु भ्यालु कस्तो हो त फेरि रिइस्यु गरिसकेपछि कम्पनीलाई वास्तवमा के बेनिफिट भयो त्यो बेनिफिटलाई चाहिँ उसले ट्रान्सफर गर्छ टुवर्ड्स सम अमाउन्ट एज क्यापिटल रिजर्भ भनेर त्यो चिज हामीले उल्लेख गर्नुपर्छ त्यसैले रिइस्यु केस देखा पर्ने बित्तिकै देयर इज अ ट्रान्सफर अल्सो त्यो ट्रान्सफर पनि देखा पर्न सक्छ र तपाईँलाई 1 मार्क्समा 3 मार्क्स देखा पर्छ यसको म जर्नल युनिट तपाईँलाई स्पेसिफाई गर्छु सेयर फर्फिचरको स्याम्पल जर्नल कस्तो देखा पर्छ भनेर फर्स्टमा यु हेभ टु टेक फर्फिचर जर्नल फर्फिचर गर्दा यो फर्फिचरको पहिला फर्फिचर गर्दाखेरि तपाईँले सबभन्दा पहिला अलिकति म स्पेसिफाई गर्नु खोज्नु पऱ्यो हामीले कन्सिडर गर्नु पऱ्यो क्वेसन पढेर के भन्दाखेरि नम्बर अफ सेयर फर्फिटेड कतिवटा सेयरलाई कम्पनीले जफत गरिदियो यो कुरा तपाईँ थाहा पाउनुहोस् कतिवटा छ 1 त्यसको बेसिसमा मात्रै फर्फिचर हुन जान्छ नम्बर 1 दोस्रो तपाईँले कल्ड भ्यालु एज पर पार भनेको मोस्टली 100 हुने गर्छ 100 भ्यालु अनुसार चाहिँ तपाईँको कल गरेको भ्यालु अहिलेसम्म कति हो मोस्टली इन्स्टलमेन्ट बेसिसमा तपाईँ कस्तो देखा पर्छ भने फर्स्ट इन्स्टलमेन्ट एप्लिकेसन सेकेन्ड इन्स्टलमेन्ट अलटमेन्ट थर्ड इन्स्टलमेन्ट फर्स्ट एन्ड फाइनल कल यो तपाईँले थाहा पाउनुहोस् हैन यो 3 स्टेप तपाईँले थाहा पाउनुहोस् कहाँसम्म कल गरेको छ अनि त्यस पछाडि आउट अफ एप्लिकेसन अलटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल हाउ मच एन अमाउन्ट एक्चुअली पेड एन्ड हाउ मच एन अमाउन्ट एज अनपेड पेड एन्ड अनपेड हो यो मध्ये यति मात्र तिर्यो भनेर मात्रै पेड यति हो भनेपछि बाँकी रहेको अनपेड जस्तो हि पेड ओन्ली अन एप्लिकेसन भन्ने बित्तिकै अलटमेन्ट र फर्स्ट एन्ड फाइनल नतिरेको भन्ने मिनिङ लाग्छ हैन यस्तो भने देखा पर्यो तपाईँलाई यो थाहा पाइहालिन्छ हामीले स्पेसिफाई गर्दाखेरि हैन हि पेड एप्लिकेसन हि अल्सो पेड अलटमेन्ट भन्ने बित्तिकै हैन फेल टु पे इन फर्स्ट एन्ड फाइनल कल भन्ने मिनिङ लाग्छ यो चिज पनि तपाईँले चाहिँ ठ्याक्क थाहा पाउनुहोस् कि कहाँनिर कति अमाउन्ट चाहिँ पेड गरेको छ यानी कि कति अमाउन्ट पेड छ कति अमाउन्ट चाहिँ अनपेड छ त्यो कुरा तपाईँले क्वेसन चाहिँ रिड गरेर थाहा पाउनुहोस् है एक्ज्याक्टली अनपेड अमाउन्ट थाहा पाउनुहोस् नम्बर 1 हैन अर्को कुरा थाहा पाउनु पर्यो अनि त्यस पछाडि रिइस्युड प्राइस यदि इन केस फर्फिटेड सेयर्स रिइस्यु हुँदैछ भने रिइस्युड प्राइस कति हो यो कुरा पनि तपाईँले थाहा पाउनुहोस् यदि थाहा पाउनु भएपछि तपाईँले रिइस्युड प्राइस एन्ड रिइस्युड सेयर्स अल्सो एन्ड सेयर्स कतिवटा सेयर पुरै फर्फिटेड सेयर रिइस्यु भयो कि केही पार्ट मात्र रिइस्यु भयो भनेको हामीले इन्डिकेट गर्न सक्नुपर्छ अब सेयरको प्राइस त तपाईँलाई फेरि प्रिमियम केस डिस्काउन्ट केस भन्ने आइहाल्छ है त्यसैले हामीले उल्लेख गर्दा फर्फिचरको एउटै मात्र इम्प्याक्ट भनेको डिडक्सन अफ क्यापिटल भ्यालु अन द बेस अफ फर्फिटेड नम्बर अफ सेयर सो यु हेभ टु युज एज सेयर क्यापिटल अकाउन्ट डिआर है यो कम्पलसरी डिआर अब यतापट्टिको म अलिकति मेटाइदिन्छु यहाँ अट्दैन ओके अब यसमा कसरी देखाउनु त भन्दाखेरि नम्बर अफ फर्फिटेड सेयर्स फर्फिट गरिएको सेयरको संख्या कति इन्टु कल्ड भ्यालु एज पर पार अनुसारको भ्यालु राख्ने गर्नुहोस् यहाँ समटाइम्स सेयर अल्सो मे इस्यु एज प्रिमियम सेयर प्रिमियम अकाउन्ट पनि देखा पर्न सक्छ बट यु हेभ टु कन्सिडर अबाउट द इफ प्रिमियम इज अनपेड प्रिमियम अनपेड भएको छ भने मात्रै अरू बेला होइन फेरि अरू बेला होइन है इन केस अफ प्रिमियम सिचुएसन अमाउन्ट इज इन्क्लुडेड एन्ड द्याट अमाउन्ट अल्सो अनपेड बाई द सेयरहोल्डर्स
Remember that premium amount is always adjusted on allotment process, and if shareholders fail to pay an allotment process also, then you have to specify share premium account debit in share forfeiture journal. Otherwise no. यति कुरा ख्याल गर्नु होला. 2 share discount account अथवा discount on share account जस्तो लेखेको नि भयो. यो पनि if discount case, डिस्काउन्ट चाहिँ फेरि आइदियो भने डिस्काउन्टलाई चाहिँ युज गर्नै पर्छ कम्पलसरी. त्यसपछि 2 शेयर फर्फिटेड अकाउन्ट you have to specify here paid amount by the respective shareholders on the basis of forfeited number of shares. How much amount he paid, how much an amount she paid, and rest of the amount is calls in arrear. यो चाहिँ अनपेड अमाउन्ट. यति क्लासिफाई गरेर तपाईहरुले शेयर फर्फिचर जान्नुपर्ने. बीइङ ड्याश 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 शेयर्स फर्फिटेड. फर्फिचरको यो यसमा चाहिँ अप्सन देखा पर्यो यो र यो. अरु चाहिँ रेगुलर. यो र यो चाहिँ अप्सन हो. मेबी मे नट बी. यो कुरा तपाईहरुले बुझ्नु पर्यो. B, then after reissue भनेको चाहिँ in some condition all forfeited shares reissued by the company may reissue by the company, and only some of the forfeited shares were reissued by the company. You have to look out the actual figures of reissued number of shares on the basis of forfeited conditions. सबै फर्फिट गरिएको शेयर्स पनि रिइस्यु हुन सक्छ वा त्यसमध्ये केही मात्रै रिइस्यु हुन सक्छ. त्यसलाई चाहिँ कन्सिडर गर्नु पर्यो. सबै रिइस्यु भइरहेको छ भने जतिवटा रिइस्यु भएको छ त्यसैको बेसिसमा उल्लेख गर्नुपर्छ. सो बैंक अकाउन्ट डेबिट. रिइस्यु गर्दाखेरि रिइस्युड शेयर्स कतिवटा शेयर रिइस्यु भयो इन्टु रिइस्युड प्राइस. कतिमा शेयर रिइस्यु भइरहेको छ त्यो प्राइसले मल्टिप्लाई गरेर राख्नुहोस्. त्यसपछि रिइस्युड भयो. इन रिइस्यु केस भन्छ मोस्ट अफ द केस भन्छ हामी रिइस्युड प्राइस इज अलवेज लेस देन कल भ्यालु एज पर पार. कम्पनीको यो माथिको जुन कल भ्यालु एज पर पार भनेर लेखेको छ मैले, यो माथिको भ्यालु यो भ्यालु भन्दा प्राय रिइस्यु भ्यालुले कममै रिइस्यु गर्न सक्छ. बढी पनि हुन सक्छ तर मोस्टली कम भइदियो भने यु हेभ टु स्पेसिफाई शेयर फर्फिटेड अकाउन्ट डीआर. 100 रुपीस प्राइस भएको शेयरलाई फर्फिट गरियो, पछि रिइस्यु गर्दाखेरि चाहिँ 80 मा मात्र रिइस्यु गरियो भनेर क्वेसनले भन्दै भनेदेखि चाहिँ 20 रुपीस चाहिँ उसले कममा रिइस्यु गरिरहेको छ. त्यो 20 रुपीस अमाउन्टलाई डिफिसिट अमाउन्ट भन्छ. त्यो डिफिसिट अमाउन्ट चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ शेयर फर्फिटेड अकाउन्टबाट. त्यसैले यसलाई चाहिँ डिफिसिट प्राइस भन्छौँ हामी, डिफिसिट भ्यालु भन्छौँ. डिफिसिट भ्यालु तपाईले यसमा युज गर्नुपर्छ. यो चाहिँ इफ एनी हो भयो भने 100 रुपीस प्राइस भएको शेयरलाई फर्फिट गरेर 100 मै रिइस्यु गर्यो भने नट नेसेसरी टु स्पेसिफाई शेयर फर्फिटेड अकाउन्ट. फेरि युजै गर्नु परेन. 100 रुपीस ओरिजिनल प्राइस भएको शेयरलाई फर्फिट गरेर फेरि 110 मा रिइस्यु गर्यो भने झन् पनि परेन. डिफिसिट हुनुपर्छ. डिफिसिट भनेको जहिले पनि इफ हैन रिइस्युड प्राइस इज लेस देन ओरिजिनल प्राइस अफ शेयर. ओरिजिनल प्राइस भन्दा त्यो कममा भइदियो भने मात्र तपाईले शेयर फर्फिट युज गर्नुपर्ने देखिन्छ. अदरवाइज गर्नु परेन. डिस्काउन्ट केस त्यति देखा पर्दैन. डिस्काउन्ट केस प्रिभियस डिस्काउन्ट केस गरिएको छ भने डिस्काउन्ट पनि आउँछ. फेरि डिस्काउन्ट अन शेयर अकाउन्ट हैन. इफ प्री डिस्काउन्ट एट स्टार्टिङ अथवा इनिसियल टाइम, इनिसियली सुरुमै तपाईलाई डिस्काउन्टको एभाइलेबल गराएको छ भनेदेखि, तर यो त्यति अप्सनमा देखा पर्छ, त्यति देखा पर्दैन. टु शेयर क्यापिटल. अब यो चाहिँ प्राइस बेसिसमा गयो. कहिलेकाहीँ रिइस्यु गरेको प्राइस भनेको ओरिजिनल प्राइस भन्दा पनि बढी भइदिन्छ. त्यो बेलामा तपाईले शेयर प्रिमियममै उल्लेख गर्न पाइयो. त्यसैले इफ हैन रिइस्युड प्राइस इज मोर देन ओरिजिनल
ओरिजिनल प्राइस भन्दा तपाईको बढीमा गयो भने त्यो बेलामा शेयर प्रिमियम तपाईले इस्यु गर्न पायो। सरी यसलाई मैले यहाँ नरेसन हेर्ने बिर्से being dash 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 forfeited shares reissued at the rate RS each भनेर स्पेसिफाई गर्ने। अनि सी मा तपाईलाई आउँछ ट्रान्सफर इन्ट्री गर्दाखेरि म तपाईलाई उल्लेख गर्छु यो माथिको शेयर फर्फिट अकाउन्ट यो पार्ट एक र त्यसपछि यो बीचको फर्फिट अकाउन्ट यो पार्ट यो दुईटा पार्टलाई चाहिँ कन्सिडर गरेर तपाईले ट्रान्सफर इन्ट्री गर्नुपर्ने हुन्छ इन केस अफ इक्वल नम्बर अफ शेयर्स एज फर्फिटेड एन्ड रिइस्यु। शेयर फर्फिटेड अकाउन्ट डेबिट निकाल्नु होला एन्ड दैट अमाउन्ट ट्रान्सफर टु वेयर क्यापिटल रिजर्भ। यो चाहिँ अलिकति पहिलाको प्रिभियस फर्फिटेड अमाउन्ट र पछि फर्फिट युज गरेको फर्फिटेड अमाउन्टलाई कन्सिडर गरेर कहिलेकाहीँ शेयर चाहिँ इक्वल हुँदैन फर्फिटेड शेयर्स र रिइस्यु शेयर्स इक्वल भइदैन भने यु हेभ टु कन्सिडर अबाउट द ट्रान्सफर अफ क्यापिटल रिजर्भ अमाउन्ट अन द बेस अफ रिइस्युड शेयर्स ओन्ली नट अ फर्फिटेड शेयर्स है। फर्फिटेड गरेको शेयर 500 फर्फिट गरेको शेयर थियो रिइस्यु पनि 500 नै भयो भने डाइरेक्ट यु हेभ टु कम्पेयर बिट्विन टु इच अदर हुन्छ हैन फर फाइन्डिङ आउट क्यापिटल रिजर्भ अमाउन्ट ठ्याक्कै कम्पेरिजन गरेर तपाईले त्यसको डिफरेन्स अमाउन्ट लिन पाउनुहुन्छ। फर्फिटेड शेयर 500 भयो रिइस्यु गर्दा 400 मात्रै भइदियो भने यु हेभ टु लुक आउट द यु हेभ टु क्याल्कुलेट द रिजर्भ अमाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ अमाउन्ट अन द बेस अफ 400 नम्बर अफ रिइस्युड शेयर्स ओन्ली। त्यो बेसिसमा हेर्नुपर्छ है 400 शेयरको बेसिसमा तान्नुपर्छ फर्फिटेड अमाउन्टलाई क्यापिटलमा ट्रान्सफर गर्दा। सो फर ट्रान्सफर भनेको अलवेज अन द बेस अफ नम्बर अफ रिइस्युड शेयर्स इक्वल भइदियो भने कुरै सक्यो इक्वल भइदैन भनेदेखि तपाईले रिइस्युड नम्बर अफ शेयर्सलाई बेसिसमा नै तपाईले ट्रान्सफर गर्नुपर्ने हुन्छ अमाउन्ट त्यो चाहिँ अलिकति कन्सिडर गर्नुपर्छ। सो बीइङ फर्फिटेड अमाउन्ट ट्रान्सफर्ड त्यसो म तपाईहरुलाई सानो एक्जाम्पल उल्लेख गरिहाल्छु थोरै यहाँ हेर्नु होला यो अमाउन्ट भन्न खोजेको मैले जस्तो यहाँ उल्लेख गर्दाखेरि 500 शेयरको 20 रुपीस को दरले फर्फिट गरिएको छ अरे सपोज मानौ 5 2 जा 10 यहाँ अलिकति मैले उल्लेख गर्दै 5 2 जा 10 1 2 3 10,000 भयो नि अमाउन्ट यसको एक। अब यहाँ तपाईलाई फर्फिटेड शेयर रिइस्यु गर्दा यो लाइनमा आउँदाखेरि यो अमाउन्ट पनि तपाईको 500 बेसिसमै ल्याएको छ यो अमाउन्ट पनि 500 बेसिसमै कति अमाउन्ट युज गरेको छ त यो हैन जस्तो यहाँ तपाईलाई 500 इन्टु 15 रुपीस मात्रै उल्लेख गरिदिएको छ भने 15 5 7500 मात्रै देखियो भनेपछि 10,000 माइनस 7500 गरेपछि यहाँ तपाईले 2500 गर्न पाउनु भयो सजिलैसँग यो केसमा किनकि दुईटै केसमा तपाईको नम्बर अफ फर्फिटेड शेयर र नम्बर अफ रिइस्यु शेयर चाहिँ इक्वल भइदियो। अब इन केस इक्वल भइदैन भने जस्तो यहाँ 400 शेयर्स मात्रै भइदियो भनेदेखि तपाईले के गर्नुपर्छ त यसलाई पनि 400 शेयर्स मान्नु पर्ने हुन्छ 400 इन्टु 50 गर्यो भनेदेखि त यहाँ तपाईलाई 6000 मात्रै देखा पर्छ अनि यहाँको 10,000 मा 6000 माइनस गरेको चाहिँ 4000 लिनु भने गल्ती हुन्छ यो अब के गर्नु त रिइस्यु शेयर्सलाई बेसिस मात्रै भन्नु पर्यो कसरी भन्दाखेरि 400 इन्टु 50 फर्फिट गरेको 500 रिइस्यु गर्दा 400 मात्रै भयो भने माथिको फर्फिट अमाउन्टलाई पनि तपाईले 400 मा कन्भर्ट गर्न सक्नु पर्यो। कन्भर्ट मनमनै गर्ने त्यहाँ चेन्ज गर्ने चाहिँ हैन फेरि त्यति नै हो त्यो तर कन्भर्ट गर्ने यस अनुसार कन्भर्सन गर्दा कति हुन्छ भनेर हेर्ने भनेपछि यो 400 को बेसमा हेर्ने हो भने 400 इन्टु 20 गर्दा यो 8000 हुन्छ 8000 मा 6000 गयो भने चाहिँ बाँकी 2000 हुन्छ भनेर यहाँ लेखिन्छ। त्यसैले हामीले कन्भर्सन गर्न जान्नुपर्छ यो केस हामीले चाहिँ अलिकति इक्वल नहुने केसमा इन केस अफ तपाईको अनइक्वल कन्डिसन अफ फर्फिटेड शेयर्स एन्ड रिइस्युड शेयर्स का डिस्कसन हो त्यो बेलामा चाहिँ अलिकति केयर गर्नुपर्छ क्यापिटल रिजर्भ अमाउन्ट जहिले पनि रिइस्यु गरेको विषयमा मात्रै तान्नुपर्छ भन्ने केस हामीले अलिकति एक्जाम्पलमा फोकस गर्न सक्नु पर्यो। म यसको अब तपाईहरुलाई प्रब्लम यो फर्फिचरको यसमा यसको प्रब्लम यसको चाहिँ एक्सरसाइज 1 अनि त्यसपछि अर्को केस भन्छौं हामी शेयर्स इस्यु नन क्याश कन्सिडरेसन
सेयर तपाईँलाई क्यासभन्दा बाहेक अरू किसिमको पर्पजको लागि पनि सेयर इस्यु हुन्छ भन्ने हामी पढ्छौँ। यो पनि 2 मार्क्समा 3 मार्क्समा सोधिन्छ। 2 मार्क्समा मोस्टली यसको एक्सर्साइज फर्फिचरको एक्सर्साइज र नन क्यास कन्सिडरेसनको एक्सर्साइज तपाईँलाई गर्यो भने यसबाट पनि तपाईँले के त 5 मार्क्स एसोसिएट गर्न सक्नुहुन्छ है। यसको एक्सर्साइज र प्लस अनि त्यस पछाडि म तपाईँहरूलाई सँगसँगै डिभेन्चरको एक्सर्साइज हामी अब म नेक्स्ट क्लासमा यानि रिभिजन क्लासको नेक्स्ट सेसनमा तपाईँहरूलाई यसको बारेमा उल्लेख गर्नेछु। आशा छ आजको क्लासबाट तपाईँहरूले कम्प्लिटली सेयर क्यापिटलको इन्स्टलमेन्ट प्रोसेसभित्रको एप्लिकेसन अलटमेन्ट ओभर एप्लिकेसनको प्रोसिड्युर्सलाई सल्भ गरेर कसरी हामीले जर्नल इन्ट्री मेड गर्न सक्छौँ, जर्नल इन्ट्री कम्प्लिट गर्न सक्छौँ भन्ने कुराको आइडिया तपाईँले पक्कै पनि रिसिभ गर्नुभयो। र हामीले देखाएको मोडल क्वेसन सेट ए सेट बी त्यस्तै यानिबीले डेभलप गरेको मोडल क्वेसन र तपाईँहरूसँग भएको बुकको पनि क्वेसन्सहरूलाई बेसमा तपाईँले 2-4 क्वेसनहरू चाहिँ एक्सर्साइज गरिराख्नुहोस्। स्पेसली ओभर सब्सक्रिप्सनको 5 मार्क्ससम्म म बढी दिएको छु। एनइबीले पनि त्यस्तै मोडल क्वेसन राखिदिएको छ। सिम्पली अरू क्वेसनहरू चाहिँ अझ इजी नै हुन्छन्। मेन ट्र्याक मेन बेस भनेको त्यसै अन्तर्गत रहेर हो। त्यसैलाई बेसमा तपाईँहरूले म्याक्सिमम एक्सर्साइज गर्नुभयो भने हामी सेयरबाट कहिले पनि भनौँ न कन्फ्युजन हुने अथवा हामीलाई चाहिँ रङ हुने अथवा बिग्रिने एक्जाममा बिगार्न सक्ने सम्भावना हाम्रो रहँदैन। हामी पर्फेक्टली हाम्रो आफ्नो टार्गेट अनुसार चाहिँ सेयरसँग सम्बन्धित सबै प्रब्लमलाई सल्भ गर्न सक्ने आधार हामी क्रिएट गर्न सक्छौँ भन्ने विश्वास छ। ल आजको यो रिभिजन क्लासको यो सेसनले पनि तपाईँहरूलाई थप एक्जाम तयारीको लागि थप मद्दत पुर्यायो भन्ने आशा गर्दछु। र अर्को दिन भोलिको दिन अथवा अर्को दिन रिभिजन क्लासको अर्को सेसनमा फर्फिचरको एक्सर्साइज सेयरको नन क्यास कन्सेसनसँग सम्बन्धित र पार्टली डिभेन्चरसँग एसोसिएट भएको कुनै क्वेसन्सहरू डिभेन्चरको इस्यु रिडिम्सनको प्र्याक्टिकल कन्सेप्चुअल केसलाई हामी आधार मानेर अर्को रिभिजन क्लासमा तपाईँहरूसँग भेटघाट गर्ने नै छौँ। त्यति दिनसम्मको लागि मलाई यो सेसनबाट बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।